यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको कक्षामा। म निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु सप्रसङ्ग व्याख्या कसरी लेख्ने भन्ने कुरा लिएर आएको छु। आज हामी सप्रसङ्ग व्याख्या पहिलो पाठ अनारको बोट कथामा आधारित भएर लेख्ने अभ्यास गर्नेछौँ। सप्रसङ्ग व्याख्यामा के कुराहरू हामीले छुटाउनु हुँदैन, के कुराहरूलाई प्रस्तुत गर्नुपर्छ र कसरी आकर्षक शैलीमा सप्रसङ्ग व्याख्यालाई प्रस्तुत गर्न सकिन्छ भन्ने कुरामै आज हामी केन्द्रित रहनेछौँ। तयार हुनुहुन्छ? ल सुरु गरौँ है त आजको कक्षा। ल आज हामीले सिक्ने कुरा के छ अरे सप्रसङ्ग व्याख्या है। हामीलाई परीक्षामा सोधिएको हुन्छ सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर अप्सन पनि दिइएको हुन्छ। त्यहाँबाट हामीले एउटाको प्रसङ्ग सहितको व्याख्या गर्नुपर्ने हुन्छ परीक्षामा। अब कुनै पनि पाठबाट सप्रसङ्ग व्याख्या दियो भने हामीले के लेख्ने त के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरामा आज हामी मुख्यतया छलफल गर्नेछौँ। सप्रसङ्ग व्याख्या गर्दाखेरि हामीले 3वटा अनुच्छेदमा गर्छौँ। पहिलो कुरो त हामी पहिलो अनुच्छेदमा त्यो पङ्क्ति उद्धृतांश पद्यांश होस् गद्यांश होस् जुनसुकै अंश भए पनि, गद्यको अंश भए पनि पद्यको अंश भए पनि त्यो कुन पाठबाट, कुन पुस्तकको कुन पाठबाट निकालिएको हो भन्ने कुरा हामी चर्चा गर्छौँ। पहिलो अनुच्छेदमा लेखेरै अगाडि बढौँ। पहिलो अनुच्छेदमा चाहिँ हामीले के चर्चा गर्छौँ त भन्दा पहिलो अनुच्छेदमा हामीले के चर्चा गर्छौँ त दिएको पङ्क्ति कुन पाठको, कुन कक्षाको, कुन पाठको, कुन विधा पनि हामीले तोक्नुपर्छ। पाठ मात्रै तोकेर भएन। पहिलो नम्बर हेरौँ। अब कुन पाठ्य पुस्तकको होइन भने कुन कक्षाको होइन, कुन पाठ्य पुस्तकको, कुन शीर्षक वा पाठको। हामीले के भन्नु त पहिलो अनुच्छेदमा लेख्नुपर्ने कुरामा पहिला त जुन पङ्क्ति दिएको हुन्छ त्यो पङ्क्ति कुन पाठ्य पुस्तकको कुन शीर्षक अथवा पाठको पङ्क्ति हो हामीले त्यो लेख्नुपर्छ। कहाँबाट निकालिएको, कहाँबाट उद्धृत गरिएको, अनि त्यो पाठ वा शीर्षकको विधा कुन हो, कुन विधा हो त, कथा हो कि कविता हो कि निबन्ध हो कि के हो भन्ने कुरा हामीले त्यो पनि उल्लेख गर्नुपर्छ है, कुन विधाबाट निकालिएको त। अनि अर्को कुरा हामीले त्यहाँ लेख्नुपर्ने कुरा के हुन्छ भने लेखक। त्यसका लेखक को हुन्। यदि कुनै कथा कविता छ भने लेखकको नाम दिएको हुन्छ होइन। कुनै लोककथालाई चाहिँ निकालिएको छ भनेदेखि अथवा कुनै प्रबन्ध अथवा निबन्ध कुनै विशिष्ट लेखकको छैन भने सम्पादक मण्डलले लेखेको हुनसक्छ है, सम्पादन गरेको हुनसक्छ। त्यस कारणले हामीले लेखक त्यो विधा त्यो पाठको लेखक को भन्ने कुरा चाहिँ दिनुपर्छ। अनि अर्कोमा पहिले अनुच्छेदमा हामीले लेख्ने कुरा भनेको प्रसङ्ग वा सन्दर्भ, सप्रसङ्ग भनेका छौँ हामीले होइन। अब यसमा प्रसङ्ग वा सन्दर्भ हामीले दिनुपर्ने हुन्छ। अब यो भनेको चाहिँ सन्दर्भ दिने भनेको कसले, त्यो भनेको त्यहाँ आएको पङ्क्ति कसले भनेको, कसले, कसलाई, किन अथवा कुन परिस्थितिमा, कसले, कसलाई, किन र कुन परिस्थितिमा भनेको त्यो कुरा चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि अन्तिममा पहिलो अनुच्छेदको अन्तिममा लेख्नुपर्ने 5औं कुरो भनेको त्यसको त्यो पङ्क्तिको मूल सार के हो त, त्यसले भन्न के खोजेको छ त्यो कुरो हामीले सङ्केत गर्नुपर्ने हुन्छ है। कुन पाठ्य पुस्तक, जस्तो हामीले चाहिँ मानिलिउँ कक्षा 9को पहिलो पाठ अनारको बोट पाठबाट प्रश्न लिउँ। सेवा गरे मेवा मिल्छ भनेको यही त हो नि भन्ने चाहिँ उदाहरण हामीले लियौँ व्याख्या गर्नको लागि। भने चाहिँ हामीले के गर्नुपर्ने हो त, प्रस्तुत पङ्क्ति माथिको हरफ, प्रस्तुत गद्यांश कक्षा 9को नेपाली पाठ्य पुस्तकको अनारको बोट शीर्षक कथाबाट उद्धृत गरिएको
निकालिएको, साभार गरिएको हो। यसका लेखक को हुन्? लेखकको नाम थाहा छ है? भन्नुहोस् त को हुन्? मुकुन्दराज पथिक। ठिक, यसका लेखक मुकुन्दराज पथिक हुन्। यो कुन सन्दर्भमा आएको छ भन्नुहोस् त? कुन प्रसङ्गमा आएको छ पाठमा? कल्पलताले प्राप्त गरेको अनारको बोटमा हिरा फलेपछि गाउँलेहरूले यो उनले गरेको सेवाको फल प्राप्त भएको हो भनेर उनलाई सम्झाउने सन्दर्भमा आएको छ अथवा प्रसङ्गमा आएको छ। प्रसङ्ग सन्दर्भ यसरी जोड्न सकिने हो, सकिन्छ होइन? हामीले सुरुदेखि के भन्यौ त? प्रस्तुत गद्यांश कक्षा 9 को नेपाली पाठ्यपुस्तकको अनारको बोट भन्ने कथाबाट साभार गरिएको हो। विधा पनि आयो त्यसैमा। यसका लेखक मुकुन्दराज पथिक हुन्। यो पंक्ति पाठमा गाउँलेहरूले कल्पलताले गरेको सेवा बापत उनले हिरा फल्ने अनारको बोट पाएको कुरा उनलाई बताउने सन्दर्भमा अथवा प्रसङ्गमा आएको छ। यसले मानिसले सच्चा मनले यदि सेवा गरेमा त्यसको फल अवश्य पनि प्राप्त गर्छ भन्ने कुरालाई संकेत गरेको छ, स्पष्ट पारेको छ। पहिलो अनुच्छेद सक्यो। अब दोस्रो अनुच्छेदमा हामी के लेख्छौँ त? ल, दोस्रो अनुच्छेदमा लेख्ने के? अब यो दोस्रो अनुच्छेदमा हामीले चाहिँ जुन पंक्ति दिएको छ व्याख्या गर्नका लागि, व्याख्या पंक्ति, त्यो पंक्तिमा निहित कुरालाई, निहित अर्थलाई, त्यसले स्पष्ट पार्न खोजेको कुरा के छ त? त्यो कुरालाई उदाहरण दिएर विश्लेषण गरेर, अब कवितामा हो भने बिम्ब प्रतीकका कुराहरू पनि आउन सक्छ, तिनीहरूको अर्थ स्पष्ट पारेर हामीले यसको भाव स्पष्ट पार्नुपर्ने हुन्छ। यसलाई हामीले यो खण्डमा दोस्रो अनुच्छेदमा व्याख्या पंक्तिमा निहित रहेको अर्थलाई तन्काउने काम गर्छौँ, त्यसलाई स्पष्टसँग विश्लेषण गर्ने काम गर्छौँ, व्याख्या गर्ने काम गर्छौँ। त्यो सन्दर्भमा विभिन्न दृष्टान्तहरू, उदाहरणहरू पनि हामीले दिन्छौँ। तर यसो भन्दैमा अब लामो बनाउनु पर्छ, तन्काउनु पर्छ भनेर मुख्य भन्नुपर्ने कुरा आइसकेपछि पनि जबरजस्ती तन्काएर चाहिँ अगाडि बढाउनु हुँदैन है। यो आकर्षक हुनुपर्छ, छरितो हुनुपर्छ व्याख्या। तर आकर्षक र छरितो भन्दैमा 2 लाइनमा पुरा गरेर पनि हुँदैन। यसले के कुरालाई सङ्केत गर्न खोजेको छ? यसले के व्यङ्ग्य गरेको छ कुनै कुरालाई भने त्यो व्यङ्ग्य के हो त्यो कुरा स्पष्ट पार्नु पर्यो। त्यसलाई हामीले विश्लेषण गर्न सक्नु पर्यो, व्याख्या गर्न सक्नु पर्यो, पाठबाट आधारित भएर पाठबाट सन्दर्भ निकालेर दिन सक्नु पर्यो, उदाहरणहरू, पाठका कुराहरूलाई पनि ल्याएर त्यहाँ जोड्न सक्नु पर्यो, आफ्ना विचारहरू, विश्लेषणहरू पनि राख्न सक्नु पर्यो दोस्रो अनुच्छेदमा। र आवश्यक परेको खण्डमा हामीले यो अनुच्छेद, जुन दोस्रो अनुच्छेद भनेका छौँ, यो 1 भन्दा बढी अनुच्छेदमा पनि लेख्न सक्छौँ। अब अन्तिममा हामीले यसमा गर्दाखेरि व्याख्या विश्लेषण गर्छौँ हामी, हैन? व्याख्या विश्लेषण, दृष्टान्त अथवा उदाहरणहरू हामीले दृष्टान्त उदाहरणहरू दिन्छौँ, व्याख्या विश्लेषण गर्छौँ। व्याख्या पंक्तिको हामी के गर्छौँ त? निहित अर्थ स्पष्ट पार्छौँ दोस्रोमा। अब भनेपछि तेस्रोमा हामी के गर्छौँ त? ल भन्नुहोस् त। तेस्रो अनुच्छेदमा के गर्छौँ हामी? यसमा चाहिँ सम्पूर्ण कुराको हामीले जे माथि लेख्यौँ तिनीहरूको निष्कर्ष वा निचोड दिन्छौँ। यसलाई हामी के पनि भन्न सक्छौँ? यो उपसंहार अथवा अन्त्यखण्ड, निष्कर्ष खण्ड। यी प्रक्रियालाई अपनाएर हामीले के गर्नु पर्यो त? सप्रसङ्ग व्याख्या गर्नु पर्यो। यदि पाठमा व्याख्या मात्रै भनेको छ भने, सप्रसङ्ग भनेको छैन भने तपाईँले प्रसङ्ग नदिइकन अन्य कुराहरू राखेर व्याख्या गर्न सक्नुहुन्छ है। भाविस्पष्ट पार्ने काम त्यहाँ गर्न सक्नुहुन्छ। सप्रसङ्ग व्याख्या भन्यो भने प्रसङ्ग सहित नै दिनु पर्यो। अघि हामीले चर्चा गरेका कुराहरू पनि ल्याउनु पर्यो, सम्पूर्ण कुराहरू। यदि सप्रसङ्ग भनेको छैन, सिधै व्याख्या गर्नुहोस् भनेको छ भने तपाईँले प्रसङ्ग नल्याउनुहोस्। कसले कुन सन्दर्भमा, कसलाई, किन, कहिले, कहाँ भनेको हो भन्ने कुराको सन्दर्भ दिनु परेन। यदि व्याख्या मात्रै भनेको छ भने, यदि सप्रसङ्ग व्याख्या भनेको छ भने त्यो पनि दिनुपर्छ। बुझ्नु भयो? ल, अब एकपल्ट हामी हेरौँ न त कसरी के लेख्न सक्छौँ।
सरसर्ती बुँदा टिपोट गरौँ अनि ती बुँदाहरूलाई यहाँहरूले मिलाएर लेख्न सक्नुहुन्छ आफैले। सकिन्छ नि होइन? बुँदा टिपोट गरिसकेपछि ल उदाहरणको रूपमा अब एउटा सप्रसङ्ग व्याख्याको नमुनाका लागि सप्रसङ्ग व्याख्याका लागि हामी एउटा प्रश्न लिउँ। प्रश्न अनारको बोर्डबाट तपाईँलाई पाठमा व्याख्या मात्रै भनेर दिएको छ। तपाईँले त्यसैलाई सप्रसङ्ग व्याख्याको ढाँचामा पनि लेख्न सक्नुहुन्छ है। र मैले अघि नै भनिसकेको छु, व्याख्या मात्रै गर्दाखेरि तपाईँले प्रसङ्ग नदिइकन लेख्नुभए हुन्छ। सेवा गरे मेवा मिल्छ भनेको यही त हो नि। सेवा गरे मेवा मिल्छ भनेको यही त हो नि। हामीलाई सप्रसङ्ग व्याख्या गर्नु छ। अब हामी उत्तर खण्डमा जाउँ। उत्तर लेख्दाखेरि अब अघि नै भनेका कुराहरूलाई हामी चाहिँ यहाँ पालना गर्दै जान्छौँ। के लेख्ने, कसरी लेख्ने भन्ने कुरा हामीले जुन गरेका थियौँ, पहिलो अनुच्छेदमा के, दोस्रो अनुच्छेदमा के, तेस्रो अनुच्छेदमा के भनेका थियौँ, ती कुराहरू हामी यहाँ अब लेख्दै जान्छौँ। पहिलो अनुच्छेदमा के लेख्ने त? प्रस्तुत पङ्क्ति वा गद्यांश पनि भन्न सक्यो है। गद्यांश कक्षा 9 को नेपाली पाठ्यपुस्तकको पाठ 1 अनारको बोट कथाबाट साभार गरिएको। ल पहिलो बुँदा प्रस्तुत पङ्क्ति अथवा प्रस्तुत गद्यांश कक्षा 9 को नेपाली पाठ्यपुस्तकको पाठ 1 अनारको बोट कथाबाट साभार गरिएको। अब यसमा विधा पनि आयो। हामीले सुरुमा भनेको कुन पुस्तकको कुन पाठ, कुन शीर्षक, त्यो पनि आयो। अब दोस्रोमा पहिलो अनुच्छेद केही बुँदा टिपोटका क्रममा छौँ हामी। अब दोस्रोमा हामीले के गर्नुपर्छ त? यसका लेखक मुकुन्दराज पथिक, लेखकको कुरा पनि गर्नुपर्छ भनेका थियौँ हामीले। मुकुन्दराज पथिकले रचना गरेका भनौँ। अहिले भाषा मिलाएर आफूले लेख्न सक्नुहुन्छ जसरी पनि रचना गरेका। तेस्रोमा हामी पहिलो अनुच्छेदमै छौँ। पहिलो अनुच्छेदको तेस्रो पङ्क्तिमा पुग्यौँ हामी। बुँदा टिपोटमा गाउँलेहरूले कल्पलताले गरेको सेवा बापत उनले अनारको बिउ गाउँलेहरूले कल्पलताले गरेको सेवा बापत उनले हिरा फल्ने अनारको बिउ प्राप्त गरेको कुरा उनलाई सम्झाउने सन्दर्भमा आएको। अब अर्को अन्तिम एउटा हामीले लेख्न के छ भन्दा यसको मुख्य भाव सच्चा मनले अरूको सेवा गरे त्यसको प्रतिफल अवश्य मिल्ने। ल हामीले पहिलो अनुच्छेद सक्यौँ है। अब तपाईँले यसलाई कापीमा तपाईँको स्क्रिनमा पहिलो अनुच्छेदमा लेख्नुपर्ने कुराहरू हामीले बुँदाका रूपमा टिपोट गरेका छौँ। यो मिलाएर आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। सेवा गरे मेवा मिल्छ भनेको यही त हो नि भनेर माथि लेख्नुहोस्। त्यसपछि उत्तरमा तपाईँले लेख्न सक्नुहुन्छ प्रस्तुत पङ्क्ति अथवा गद्यांश कक्षा 9 को नेपाली पाठ्यपुस्तकको पाठ 1 अनारको बोट कथाबाट साभार गरिएको। यस कथाका रचनाकार मुकुन्दराज पथिक हुन्। पाठमा उक्त पङ्क्ति गाउँलेहरूले कल्पलताले गरेको सेवा बापत उनले हिरा फल्ने अनारको बिउ प्राप्त गरेको कुरा उनलाई सम्झाउने सन्दर्भमा वा प्रसङ्गमा आएको छ। यसले सच्चा मनले अरूको सेवा गरे त्यसको प्रतिफल अवश्य मिल्छ भन्ने कुरालाई सङ्केत गरेको छ अथवा भन्ने कुरा स्पष्ट पारेको छ। पहिलो अनुच्छेद सक्यो। अब जाउँ दोस्रो अनुच्छेदमा। अब दोस्रो अनुच्छेद ल
दोस्रो अनुच्छेदमा हामीले बुँदा टिप्पण गर्नु पर्यो। के लेख्न सक्छौँ त, कुन कुरालाई हामीले समेट्न सक्छौँ दोस्रो अनुच्छेदमा भन्नुहोस् त। अब त्यसले भन्न खोजेको कुरा के हो भनेर त्यसलाई हामीले चाहिँ स्पष्ट पार्नु पर्यो। पहिलो अनुच्छेदमा सकियो, प्रसङ्ग सन्दर्भ दिने काम, मूलसार लेख्ने काम, सम्पूर्ण कुरा सकियो। अब दोस्रोमा मानव सामाजिक प्राणी, मानव एउटा सामाजिक प्राणी हो हैन, त्यो कुरालाई हामीले चाहिँ लेख्नु पर्यो। मानव सामाजिक प्राणी हो, मानव समाजमा मिलेर बस्छ, समाजमा विभिन्न प्रकृतिका मानिस बस्ने, भन्दा हामीले यसलाई चाहिँ असल खराब पनि भनेर लेख्थ्यौँ हैन। विभिन्न प्रकृति भन्दा तपाईले चाहिँ अब कस्तो प्रकृति भन्ने हुन सक्छ, असल खराब यो गर्नुभयो। अब अर्कोमा जाउँ। मानवको असल सोचाइ, मानवको असल सोचाइ र काम तथा सेवाभावले ऊ महान बन्न सक्ने, परोपकार नै धर्म, परोपकारी मानिसको जीवन सुखमय हुने भन्ने कुरालाई पनि यहाँ हामी टिप्न सक्छौँ। मानिसले आफूले गरेको सेवाको प्रतिफल प्रत्यक्ष वा परोक्षमा ढिलो चाँडो प्राप्त गरेरै छोड्ने। अब यो पछाडिबाट तपाईले पाठको सन्दर्भ ल्याएर कल्पलताले गरेका कामहरू अनि कल्पलताले प्राप्त गरेको, उनले गरेको सेवा बापत उनले प्राप्त गरेको प्रतिफल कसरी प्राप्त गरिन् भन्ने कुरा पनि यहाँ जोड्न सक्नुहुन्छ है, जोड्नुपर्छ नै। अब यसैमा मैले 6औं नम्बरमा यहाँ लगेर जोडिदिएँ। ल 6 नम्बरमा कल्पलताले ढुकुरको सेवा गरेकी। 7औं नम्बरमा उनको सेवा बापत हिरा फल्ने अनारको बिउ प्राप्त भएको, उनी स्वयं समाज र देशले सुखमय जीवन प्राप्त गरे। ल यहाँबाट चाहिँ 7 नम्बरको यतापट्टि। अब तपाईले दोस्रो अनुच्छेदमा व्याख्या खण्डमा पहिलो अनुच्छेद कसरी लेख्ने हामीले हेरिसक्यौँ। अब दोस्रो अनुच्छेदमा के गर्न सक्नुहुने हो त भन्दा मानव एक सामाजिक प्राणी हो, समाजमा विभिन्न प्रकृतिका मानिस बस्छन्, कोही असल स्वभावका हुन्छन् भने कोही खराब स्वभावका हुन्छन्। मानवको असल सोचाइ तथा सेवा भावले ऊ महान बन्न सक्छ भने उसको खराब सोचले उसको जीवन पतनतर्फ उन्मुख हुन्छ। निस्वार्थ भावले अरूको सेवा गर्नु अर्थात् परोपकार गर्नु नै धर्म हो। केही समय दुःख प्राप्त गरे पनि परोपकारी मानिसले अन्ततः आफ्नो जीवन सुखमय बनाउन सक्छ। त्यसकारणले परोपकार गर्नु नै धर्म हो र धर्म गर्ने मानिसको अधर्म कहिले पनि हुँदैन। उसको जीवनमा पनि सुख र शान्तिले बास गर्छ। मानिसले आफूले अरूलाई सेवा गरेमा त्यो सेवाको फल प्रत्यक्ष रूपमा होस् अथवा अप्रत्यक्ष रूपमा ढिलो चाँडो प्राप्त गरेरै छोड्छ। यस कथामा पनि कल्पलताले घाइते ढुकुरको सेवा गरिन्
र उनले गरेको सेवा बापत उनले अनारको बिउ प्राप्त गरिन्, जसबाट उम्रेको बोटमा लागेका अनारका फलमा हिरा नै हिरा भेटिए। कल्पलताले गरेको सेवा बापत उनको जीवन त सुखमय भयो नै, उनी स्वयंले सुखी जीवन जिउन पाइन् भने उनका माध्यमबाट उनको समाज र समग्र देशले नै, अर्थात् देशले भन्नुको अर्थ यहाँ देशवासीले, समग्र देशवासीले नै सुखमय जीवन प्राप्त गर्न सके। यसलाई बुझाउनु पर्यो। सेवा गरे मेवा मिल्छ, कसरी मिल्यो त मेवा, त्यो त बुझाइयो नि। पहिला त्यसले भन्न खोजेको कुरालाई हामीले अगाडि भन्यौँ। सेवा नै धर्म हो, परोपकार नै धर्म हो। यहाँ परोपकार भनेको सेवा। त्यो हुनाले धर्म गर्ने मान्छेले तत्कालीन परिवेशमा, तत्कालीन समयमा दुःख पाएको देखिएला, तर अन्ततः उसको जीवन सुखमय भएरै छोड्छ। उसले जुन सेवा गर्छ त्यो सेवा बापत उसले त्यसको प्रतिफल प्राप्त गर्छ नै, चाहे त्यो प्रत्यक्ष रूपमा होस् अथवा अप्रत्यक्ष रूपमा। त्यसकारणले हामीले कहिले पनि सेवा गर्न पछि पर्नु हुँदैन। अब हामीले निष्कर्ष खण्डमा, यो त दोस्रो अनुच्छेद लेखेका थियौँ, अब निष्कर्ष खण्डमा के लेख्ने त समग्रमा? अब यसको भाषा शैली कस्तो छ पनि हामीले सरस्वती हेर्नुपर्ने हुन्छ। नेपाली उखानको प्रयोग सरल र सहज भाषा शैली सेवाको महत्त्व स्पष्ट र अर्को सेवामा लाग्नुपर्ने सन्देश। ल अब निष्कर्षमा यसरी उक्त पंक्तिमा नेपाली भाषामा प्रचलित उखानको प्रयोग गरेर सरल र सहज भाषा शैलीमा मानव जीवनमा सेवाको कस्तो महत्त्व हुन्छ भन्ने कुरालाई स्पष्ट पारिएको छ। साथै हामीले पनि मानव सेवामा लाग्न सके हाम्रो जीवन पनि सुखमय हुन सक्छ, मानव समाज सुखी र समृद्ध हुन सक्छ भन्ने सन्देश दिएको छ। सकेन? पहिलो अनुच्छेद लेख्यौ, कहाँ, कुन पाठबाट, कसले लेखेको, कुन विधा, कुन सन्दर्भमा लेखिएको, कुन सन्दर्भमा आएको त्यो पंक्ति, त्यसले दिन खोजेको मुख्य सन्देश के हो लेख्यौँ। त्यस पछाडि दोस्रोमा हामीले व्याख्या विश्लेषण गर्यौँ, पाठको सन्दर्भ पनि ल्यायौँ, त्योसँग जोडेर त्यो पंक्तिले भन्न खोजेको मुख्य कुरालाई स्पष्ट पारिदियौँ, अनि पाठको सन्दर्भ पनि ल्याएर त्यसलाई पुष्टि गर्यौँ। र अब अन्तिम अनुच्छेदमा के गर्यौँ त समग्र कुराको हामीले निष्कर्ष, निचोड निकाल्यौँ। सबै कुराको निचोड के थियो त भन्दा मानव जीवनमा सेवाको महत्त्व ठुलो हुन्छ र हामीले पनि सेवामा लाग्न सके हाम्रो मात्रै होइन, हाम्रो समाजको पनि कल्याण हुन सक्छ भन्ने कुरा यसको निचोड हो। यसमा नेपाली उखान, नेपाली भाषामा प्रचलित उखानको प्रयोग भएको छ। भाषा शैली सरल र सहज छ, मिठो छ, त्यो कुरालाई पनि हामीले यहाँ केलाइदियौँ। यसरी तपाईँले सप्रसङ्ग व्याख्या लेख्दाखेरि जहिले पनि 3वटा अनुच्छेदमा, पहिलो अनुच्छेद, दोस्रो अनुच्छेद र तेस्रो अनुच्छेद गरेर लेख्न सक्नुहुन्छ। यदि व्याख्या मात्रै गर्नुहोस् भनेको छ भने प्रसङ्ग नदिए पनि हुन्छ, र 3 अनुच्छेदमा व्याख्या गर्न सक्नुपर्छ। सकिन्छ होइन? बुझेको छ नि कसरी लेख्ने भन्ने कुरा। र यिनै बुँदाको आधारमा तपाईँले व्याख्या लेख्नुहोस्। मैले तपाईँलाई यो व्याख्या पुरै लेखेर देखाइन, बुँदा टिपोट गरिदिएको छु र तिनीहरूलाई मिलाएर तपाईँले आफ्नो भाषा शैलीमा व्याख्या लेख्न सक्नुहुन्छ। र अन्य पाठको पनि तपाईँले यसै गरी व्याख्या गर्न सक्नुहुन्छ। त्यहाँ दिइएका विशिष्ट पंक्तिहरू, यदि अभ्यासमा दिइएको छ भने अभ्यासमै दिइएका पंक्तिहरूको व्याख्या गर्नुहोस्, कथा कविताका। यदि छैनन् भनेदेखि आफैलाई कुनै गतलाग्दो पंक्ति जुन लाग्छ पाठबाट त्यो पंक्ति निकालेर आफैले व्याख्या गर्ने अभ्यास गर्न पनि सक्नुहुन्छ। र तपाईँको गृह कार्य भनेको पाठ 1 को व्याख्याको अभ्यास एउटा त हामीले गरिहाल्यौँ, दोस्रो पनि गर्नुहोस्, अनि अर्को पाठ 2 को पनि सप्रसङ्ग
सप्रसङ्ग व्याख्याको अभ्यास छ पाठ 2 मा, त्यो पनि गर्नुहोस् है। सकिन्छ। आज हामीले के पढ्यौँ त? सप्रसङ्ग व्याख्या कस्तो हुन्छ, यसलाई हामीले कसरी लेख्नुपर्छ, बुँदा टिपोट हामी कसरी गर्न सक्छौँ र मिलाएर त्यसको व्याख्या कसरी गर्न सक्छौँ। सप्रसङ्ग व्याख्या गर्दाखेरि छुट्याउनै नहुने कुराहरू के हुन्, तिनीहरूमध्ये पहिलो अनुच्छेदमा केलाई राख्ने, दोस्रो अनुच्छेदमा केलाई राख्ने र अन्तिम अनुच्छेदमा के दिने, कसरी निचोड निष्कर्ष दिने भन्ने कुरा सिक्यौँ। यो अभ्यास गरेर आफूमा साथीभाइमा साटासाट गरेर यहाँहरूले एकअर्कालाई पृष्ठपोषण दिन पनि सक्नुहुन्छ, गुरुहरूका सल्लाह सुझाव लिन सक्नुहुन्छ। यदि हाम्रो कुनै सहयोग चाहिएमा अथवा हामीले सुधार गर्नुपर्ने कुनै पक्ष छन् भने पनि यहाँले हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np। यहाँका सल्लाह सुझाव जिज्ञासा सम्पूर्ण कुराहरू यही इमेल ठेगानामा प्राप्त गर्ने अपेक्षा गर्दै अर्को कक्षामा भेट्ने बाचासहित आजको कक्षाबाट बिदा चाहन्छु। हवस् त।